छोरीको करमा जानै पर्ने पराईको घरमा बुढी हुँदै गयो। पल पल रोए जिन्दगीमा कति आँसु गए खेर हो सँगले राख्यो भए तालु बन्थ्यो हेर तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख म झुक्दै नझुक्ने नेपालकी छोरी। धन्यवाद। के कारणले तपाईँलाई कलाकार बन्नु मन लागेको त्यस पछाडिका पनि केही कारणहरू होलान् नि? हजुर छन् एकदम चाहिँ। मेरो बाबा मम्मीले चाहिँ पहिला बच्चा बच्ची नभएर धेरै दुःख पाउनु भएको रहेछ। बिहे भएको धेरै वर्षसम्म बच्चा बच्ची नभएको अनि भएर पनि धेरै मरेर गएको त्यस्तो चाहिँ एकदम दुःख पाउनु भएको मेरो मम्मीले। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वडा नम्बर 1 को छेनाठाटी भन्ने ठाउँमा आएका छौँ। एकजना कलाकार, यो ठाउँले जन्माएको कलाकारले असाध्यै मिठो स्वरमा गीत गाउनुहुन्छ। हेर्दा सानो हुनुहुन्छ तर उहाँको स्वर सुन्ने बित्तिकै यो देशको एउटा राम्रो स्थापित कलाकारको जस्तै स्वर उहाँको छ। तपाईँहरूले यो स्वर सुन्ने बित्तिकै साँच्चीकै यस्तै गीत मैले पनि गाउनु पाए हुन्थ्यो वा यो देशका केही स्थापित कलाकारहरूको भन्दा पनि यो स्वर चाहिँ कम छैन भन्ने खालको मूल्याङ्कनमा लाग्छ तपाईँहरूले गर्नुहुनेछ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ अर्घाखाँची गाउँपालिका मालारानी गाउँपालिका अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वडा नम्बर 1 निवासी अस्मिता बुढाथोकी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। अस्मिताजी स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? ठिकै छु। हजुर ठिक छौ। के गर्दै हुनुहुन्छ चेल? म चाहिँ पढ्दैछु, घरमा बस्ने पढ्ने त्यही नै। पढ्ने चाहिँ कहाँ नि? यही नजिकै सुरथुम मल्टिपल क्याम्पस छ, त्यही पढ्छु। कतिमा पढ्नुहुन्छ? ब्याचलर फर्स्ट इयर। कुन सब्जेक्ट पढ्नुहुन्छ? एजुकेसन मेजर इङ्ग्लिस लिएको छु। भनेपछि टिचर बन्ने रहर हो? टिचर बन्ने त्यति रहर चाहिँ छैन, पढाइ मात्र पुरा गर्ने मात्र। पढाइ चाहिँ पुरा गर्ने, जो सिक्यो त्यही नै बन्नुपर्छ भन्ने चाहिँ होइन। हजुर, जिन्दगीका हरेक पाटोमा काम लाग्छ भन्ने छ। हजुर एकदम। तपाईँ असाध्यै मिठो आवाजमा गीत गाउनुहुन्छ। हजुर, मैले यो भन्दै गर्दा दर्शकहरू ठ्याक्कै यत्तिकै भुवन विशालले उहाँले चाहिँ असाध्यै मिठो गीत गाउनुहुन्छ भनेर भन्यो, यत्तिकै त पत्याउनुहुन्न पक्कै। सुनाइहालौँ होइन त? जान्छु भन्यो पिन्जडामा थुन्न मन लागेन, तिमीले जस्तै अन्त माया बुन्न मन लागेन, आगो पठाइदेऊ जिउँदो लासलाई जलाउने, आगो पठाइदेऊ होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सियो र धागो पठाइदेऊ। हजुर, असाध्यै मिठो स्वरमा गीत गाउनुहुन्छ भन्ने कुरा दर्शकलाई पनि थाहा भयो सायद। कति वर्षको हुनुभयो? म 18 वर्ष लागेँ। कति वर्षको हुँदादेखि गीत गुनगुनाउन थाल्नु भएको? म चाहिँ 10 वर्ष पुगिसकेको थिएँ, 5 कक्षामा पढ्थेँ। त्यति बेलादेखि नै एकदम राम्रोसँग गीत गाउन सक्ने भएको थिएँ, गाएको थिएँ। पहिला कुन ठाउँमा के गीत गाउनु भएको थियो याद छ? याद छ, गुल्मी जिल्लाको तमगासमा चाहिँ स्काई एफएम छ, अझै पनि थियो, उति बेला पनि थियो। त्यसमा चाहिँ गाउँबस्तीका लोकभाका भन्ने प्रोग्राम आउँथ्यो अनि त्यसमा चाहिँ कम्पिटिसन गर्नुपर्ने थियो गीत गाएर। अनि त्यसमा चाहिँ गीत गाएर फर्स्ट टाइम गीत गाएको थियो, फर्स्ट टाइम नै विनर भएर प्राइज पनि लगेको थिएँ। त्यही हो। कुन गीत गाउनु भएको थियो त्यति बेला याद छ? याद छ। सुनाउनुहुन्छ? भुल्नै भयो धो आँखामा बस्यो भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। हजुरै गीत गाएको थिएँ। आफू त्यति बेला विनर भइसकेपछि म साँच्चै गीत गाउन सक्दो रहेछु भन्ने लाग्यो? हजुर, त्यहाँबाट चाहिँ मैले स्कुलमा प्रोग्रामहरू हुँदा चाहिँ मेरो स्कुलमा भन्दा पनि अरू स्कुलमा प्रोग्राम हुँदा चाहिँ बोलाउनु हुन्थ्यो, गएर गाइदिन्थेँ। त्यहाँदेखि चाहिँ एकदम गाउन थालेँ।
5 कक्षासम्म पनि यही स्कुलमा पढ्नुभएको कि अन्त पढ्नुहुन्थ्यो? नै सानो स्कुल थियो उता श्री जनजागृति प्राइमेरी स्कुल छ, त्यसमा 5 कक्षासम्म पढेँ। अनि माथिपट्टि चाहिँ सिद्धनेरा भन्ने छ, श्री सिद्धनेरा मावि छ, त्यसमा चाहिँ 10 सम्म पढेँ। अनि चाहिँ 11, 12 अनि अहिले ब्याचलर चाहिँ उही सुरुथुम नै पढ्दैछु। के कारणले तपाईँलाई कलाकार बन्नु मन लागेको, त्यस पछाडिका पनि केही कारणहरू होलान् नि? हजुर छन् एकदम चाहिँ। मेरो बाबा मम्मीले चाहिँ पहिला बच्चा बच्ची नभएर धेरै दुःख पाउनु भएको रहेछ। बिहे भएको धेरै वर्षसम्म बच्चा बच्ची नभएको, अनि भएर पनि धेरै मरेर गएको, त्यस्तो चाहिँ एकदम दुःख पाउनु भएको मेरो मम्मीले। अनि धेरै टाइमपछि चाहिँ मेरो दिदी जन्मिनु भयो, दाइ जन्मिनु भयो, अनि अर्को दिदी जन्मिनु भयो, अनि म जन्मिएँ। त्यस कारण पनि मेरो बाबा मम्मीको दुःख सम्झिँदा पनि म चाहिँ भविष्यमा एकदम ठुलो गायिका भनेर चाहिँ मेरो नामले चाहिँ मेरो बाबा मम्मीलाई विश्वभरि चिनाउने एकदम ठुलो रहर छ। त्यस कारण पनि एकदम रहर छ भन्नुपर्छ म सिङ्गर बन्ने। के गर्नुहुन्छ बाबा मम्मी? बाबा मम्मी घरमा बस्ने, घरैसी काम गर्ने, त्यही नै हो। अनि दाइ चाहिँ नेपालमै हुनुहुन्छ कि बाहिर? दाइ विदेश हुनुहुन्छ। अनि दाइ घरमा बाबा मम्मीले तपाईँलाई पनि कलाकार बनाउन चाहनुहुन्छ कि उहाँहरूको चाहना फेरि अलग छ होला? छैन, एकदम चाहना छ। मलाई चाहिँ गीत गाउनको लागि एकदम सपोर्ट गर्नुहुन्छ र मलाई गायिका बनाउने चाहिँ उहाँहरूको पनि सबैको सपना छ। उहाँहरूको सपना र मेरो सपना पुरा गर्नलाई चाहिँ म एकदम आफूबाट सक्दो कोसिस गर्नेछु। अब तपाईँ अहिलेको स्थापित कलाकारहरूलाई यसरी हेर्दा कुन ठाउँमा वा अबको कुन कलाकार बन्छु वा कस्तो कलाकार बन्ने मन छ तपाईँलाई? ठ्याक्क मलाई यो जस्तो बन्ने मन छ भन्ने कुनै कल्पना हुन्छ? छ एकदम। लोकगीतमा चाहिँ विष्णु माझी एकदम मनपर्छ। उहाँको स्थानमा आउन त जो कोही आजसम्म सकेको छैन, र पनि मलाई उहाँको स्थानमा आउने चाहिँ एकदम रहर छ। आफूबाट सक्दो कोसिस गर्नेछु, सबैको साथ सपोर्ट पाएँ भने। तपाईँ आधुनिक गीत पनि गाउनुहुन्छ, आधुनिक गीतमा चाहिँ सबैभन्दा मन को पर्छ? मेलिना राई, अन्जु पन्त मनपर्छ। पप गीत पनि गाउनुहुन्छ? हल्का गाउँछु भनौँ। ल त्यसो भने एउटा आधुनिक गीत सुनौ न। हस्। पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, ओ सँगलेर राख्यो भए तालु बन्थ्यो हेर, सँगलेर राख्यो भए तालु बन्थ्यो हेर, सँगलेर राख्यो भए तालु बन्थ्यो हेर। चुरा लाउला धागो लाउला तिम्रै नामको सिन्दुर हेर, चुरा लाउला धागो लाउला तिम्रै नामको सिन्दुर हेर, सजाउला यो जुनी भन्थे सबै गयो खेर, एउटै कुरा भन्नु थियो, एउटै कुरा भन्नु थियो, मनभित्र रह्यो हेर, हो मुटुभित्र सजाएको घाउ बन्यो हेर, मुटुभित्र सजाएको घाउ बन्यो हेर, मुटुभित्र सजाएको घाउ बन्यो हेर। हजुर, यस्ता खालका सुगम सङ्गीतका गीतहरू गाउनलाई कहीँ कति सिक्नुपर्ने वा यसका सामान्य नियमहरू चाहिँ कसरी गाउने भन्ने कुरा नसिकिकन गाउनु असाध्यै दुःखको कुरा हो। कहीँ कतै कसैले सिकाएकै आफै त्यो सबै गड गिफ्ट हो। कोही सिकेको छैन आजसम्म। मैले चाहिँ सबै आफै सुन्दै सिक्दै गरेको छु, कहीँ सिकेको छैन। हार्मोनियम कसैले बजाउने वा तपाईँले गाउने गर्नुभएको छ? बाजामा कहीँ गाउनु भएको छ कि यतिकै कहीँ अहिलेसम्म बाजामा पनि गाउनु भएको छैन? बाजामा पनि गएको छैन। मतलब स्कुलहरूमा सानो सानो प्रोग्राम हुँदा चाहिँ त्यो, अनि तीज गीतमा भयो त्यस्तोमा चाहिँ मादलसँग चाहिँ गएको छु, तर त्यस्तो अरू बाजासँग चाहिँ गएको छैन। ट्र्याकमा पनि हल्का गएको छु। यतिको तपाईँको स्वर सुनेपछि कला क्षेत्रमा काम गर्ने खास गरी अग्रज कलाकारहरूलाई होइन, यतिको नानुलाई यो देशको राम्रो कलाकारको रूपमा स्थापित गर्नुपर्छ भनेर तपाईँलाई खोज्ने मन पनि लाग्ला। यदि उहाँहरूले खोज्दै खोज्दै तपाईँलाई यहाँसम्म आएर तिमी राम्रो कलाकार बन्नुपर्छ, हामी त्यसलाई तिमीलाई सहयोग गर्छौँ भनेर भन्नुभयो भने गीत गाउन जानुहुन्छ? जान्छु। म आफै आफ्नो लगानीबाट आफ्नो चोइसले भन्दा पनि अरूले मलाई खोजोस्, अरूको माग होस्, त्यस्तोमा चाहिँ म आफूलाई चाहिँ रेडी छु जहिले पनि। आफू पनि सङ्घर्ष गर्नु पर्यो भने पछाडि पर्ने कुरा त भएन फेरि? त्यो त भएन। आफ्नो तर्फबाट गर्ने कोसिस सङ्घर्ष त एकदम गर्नुपर्छ, गर्छु म पनि। अब यति सुनेपछि पप गीत पनि सुनौँ कि एउटा?
तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै अझै घडा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् आधीहुरी सम्बन्धमा कहिले नहोस् आधीहुरी सम्बन्धमा कहिले नहोस् तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख हजुर कस्तो मन्त्रमुग्ध बनाउने स्वर छ तपाईँको आफूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन खै लाग्दैन म चाहिँ अरूको लेभलमा चाहिँ म पनि हल्का गाउन सक्छु जस्तो मात्रै लाग्छ तपाईँलाई चाहिँ अलिअलि गाउँछु त्यति साह्रै चाहिँ होइन भन्ने लाग्छ हजुर अलि टपर हुनुभयो अनि फेमस सिङ्गरको लेभलमा चाहिँ आफूले राख्न सक्दिनँ अरूभन्दा चाहिँ म गाउन सक्छु राम्रै गाउँछु जस्तो लाग्छ म मात्रै गाउँछु होइन म पनि गाउँछु भन्ने छ हजुर म पनि गाउँछु भन्ने छ एकदम बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालकी छोरी म झुक्दै नझुक्ने नेपालकी छोरी बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालकी छोरी म झुक्दै नझुक्ने नेपालकी छोरी धन्यवाद देशभक्ति नै पुरै उम्लिएर आउने खालको गीत सुनाउनुको गोपाल योन्जनको अब हामी करिब करिब अन्तिममा पनि छौँ अन्तिममा तपाईँलाई कुनै एउटा गीत होइन जाने बेलामा एउटा गीत चाहिँ सुनाउँछु भन्ने लागेको कुनै गीत अन्तर्मन छोएको गीत कुनै सुनाउनु मन छ आमा हो यस्तै रहेछ छोरीको कर्म जानै पर्ने पराइको घरमा बुढी हुँदै गयो हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो हजुर फुलको